अब यो चाहिँ हाम्रो ट्युटोरियल 8 भयो। अब हामीले जेफेट सर्किट एनालाइसिस गर्दा अगाडि हामीले जुन यो बीजेटी भयो हैन, मोस्फेटमा जुन मेथड फलो गरेका थियौं नि, सेम त्यही नै मेथड चाहिँ फलो गर्ने हो है, त्यही प्रोसिजर फलो गर्ने हो। जस्तो हामीले डीसी एनालाइसिस गर्नु पर्यो हो, जेफेटमा डीसी एनालाइसिस गर्नु पर्यो भने फर्स्टमा हामीले एउटा मोड एज्युम गर्छौं हो। चाहिँ बीजेटी को केसमा भयो भने चाहिँ हामीले एक्टिभ मोड एज्युम गर्थ्यौं हैन, कन्स्टेन्ट करेन्ट भएको मोड। जेफेट मोस्फेट छ भने हामीले स्याचुरेसन मोड कन्सिडर गर्ने हो है, स्याचुरेसन मोडमा कन्स्टेन्ट करेन्ट फ्लो हुन्छ। त्यसपछि यो मोड एज्युम गरेर हामीले सल्भ गर्छौं हैन, डीसी बायस करेन्ट भोल्टेजेसहरु क्याल्कुलेट गर्छौं। त्यो क्याल्कुलेट गरिसकेपछि एजम्पसन करेक्ट छ कि छैन भेरिफाई गर्नु पर्यो है। यदि एजम्पसन करेक्ट छ भने हाम्रो सोलुसन आयो हैन, आइसकेको छ हैन। यदि एजम्पसन करेक्ट छैन भने फेरि अनि अर्को एजम्पसन कन्सिडर गरेर अनि फेरि हामीले प्रब्लमलाई चाहिँ रिपिट गर्नुपर्छ है। जस्तो अब एउटा अब हामीले तीनटा बायसिङ हामीसँग यो जेफेटको लागि तीनटा बायसिङ छ हैन, फिक्स बायस भयो, अनि त्यसपछि आएर सेल्फ बायस र भोल्टेज डिभाइडर बायस है। तीनटैको एक एक वटा सर्किट चाहिँ गर्छौं है। सो डिटरमाइन आइडी एन्ड भिडिएस फर गिवन सर्किट। अब यो सर्किट चाहिँ तिमीहरूले फिक्स बायसको सर्किट ड्र गर। गिवन VP इक्वल -8 भोल्ट, IDSS इक्वल 10 मिली एम्पियर है। यो चाहिँ फर्स्टमा चाहिँ फिक्स बायस, त्यसपछि सेल्फ बायस र भोल्टेज डिभाइडर बायस, तीनटा सर्किट चाहिँ हामी गर्छौं। जब फिक्स बायस सर्किट ड्र गर। कस्तो हुन्छ फिक्स बायस सर्किट जेफेटको? ड्र गर है सबैले। मैम तपाईले त्यो राखिदिनु भएको ट्युटोरियल 7 चाहिँ आफैले गरेर आजै बुझाउने हो? ट्युटोरियल 7 त हामीले अस्ति गरिसकेको हो नि। मैले त्यो सबमिट गर्नलाई अस्ति तिम्रो एसेसमेन्ट भएको भएर मैले अपलोड नगरेको हो हैन। तिमीले अस्ति हामीले क्लासमा सल्भ गरिसक्यौ नि 7 को। सल्भ गरिसक्यौ हैन, त्यसैलाई अनि फोटो खिचेर पठाइदिए पुग्छ। ट्युटोरियलहरु चाहिँ तिमीले गरेकैलाई अपलोड गर्नलाई भनेको हो मैले है। असाइनमेन्ट दिएको चाहिँ तिमीले आफैले सल्भ गरेर बुझाउनु पर्यो। ट्युटोरियल त हामीले यहाँ क्लासमै गरेका हुन्छौं नि, त्यसैलाई अनि फोटो खिचेर अपलोड मात्र गर्ने हो है। अस्ति तिम्रो एसेसमेन्ट भइराखेको भएर मैले त्यो अपलोड नगर्दिएको हो। त्यसमा फाइल चाहिँ अपलोड गर्देऊ न। अस्ति गरेको छ हामीले, क्लासमा गरिसकेकै ट्युटोरियल हो त्यो है। अब आजको यो सकिएपछि म फेरि यो 8 को पनि अपलोड गरिदिन्छु, अनि क्लासमा गरेकै फोटो खिचेर पठाइदिए पुग्छ है। ट्युटोरियलमा चाहिँ क्लासमा गरेकै पठाउने भयो। असाइनमेन्टमा चाहिँ नयाँ क्वेशन हुन्छ, त्यो चाहिँ तिमीहरूले सल्भ गरेर पठाउनु पर्यो है। अनि एउटा यो चाहिँ याद गर है, अब ट्युटोरियलको भयो भने चाहिँ अब हामीले क्लासमा अलरेडी गरिसकेको भएर मैले चाहिँ 1 डेको मात्र तिमीहरूलाई ड्यु डेट दिएको छु हो। अपलोड गरेको 1 डेसम्ममा तिमीहरूले सबमिट गर्नु पर्यो, किनभने त्यो तिमीहरूले क्लासमा अलरेडी गरिसकेको हुन्छ है। असाइनमेन्टको लागि चाहिँ मैले 1 विकको तिमीहरूलाई टाइम दिन्छु हैन। त्यो ड्यु डेट पछि चाहिँ 2 डेज जति है, त्यो टाइम दिएपछि त्यो पछि चाहिँ तिमीहरूको असाइनमेन्ट चाहिँ अपलोड हुँदैन है, एक्सेप्ट हुँदैन। त्यो चाहिँ याद गर है। असाइनमेन्टको केसमा चाहिँ 1 विकको तिमीलाई टाइम हुन्छ हैन। अब त्यो टाइममा पनि अब कहिलेकाहीँ अब हाम्रो नेटको प्रब्लम हुन्छ, कहिले बत्ती गएको हुन्छ, त्यो हुन्छ नि हैन। प्रब्लमहरु हुने भएकोले गर्दा त्यो ड्यु डेट कम्प्लिट भएपछि अरु 2 दिन चाहिँ म तिमीहरूलाई टाइम दिन्छु है। त्यो 2 दिन भित्रमा तिमीहरूले असाइनमेन्ट अपलोड गर्यो भने चाहिँ तिमीहरूको एक्सेप्ट हुन्छ है। एन्ड डेट भनेर पनि हुन्छ है, त्यो चाहिँ याद गर। त्यो भन्दा पछि भयो भने चाहिँ एक्सेप्ट हुँदैन। फाइनलमा तिमीहरूको एसेसमेन्ट मार्क्स जाँदा यो असाइनमेन्टहरु भयो, ट्युटोरियलहरु भयो, सबैबाट मार्क्स जान्छ है, त्यो चाहिँ याद गर। अस्ति असाइनमेन्ट धेरैले बुझाएको छैन, 5-6 जनाले नै बुझाएको छैन जस्तो लाग्यो मलाई है। त्यो चाहिँ याद गर, पछि अनि मार्क्स थोरै आउला। यो सकिएपछि अनि तिमीहरूको अनि असाइनमेन्ट 1 को पनि अलिकति डिस्कस गर्नुपर्छ। यो गर ल पहिला। जब हाम्रो फिक्स बायस सर्किट कस्तो हुन्छ, ड्रेनमा हामीले एउटा सप्लाईको थ्रु रेजिस्टरको थ्रु सप्लाई दिन्छौं हो, VDD RD भयो हैन। सोर्सलाई चाहिँ हामीले के गर्ने हो, ग्राउन्ड गर्ने हो, सोर्स ग्राउन्ड गर्ने भयो। गेटमा चाहिँ एउटा रेजिस्टर अनि
नेगेटिभ भोल्टेज। अब यसलाई सेपरेट नै गरिदिउँ है। अब यसमा यो सिम्बल ड्र गर्दा यो गेट चाहिँ तिम्रो सेन्टरमा राख्दा पनि हुन्छ, सोर्सतिर राख्दा पनि हुन्छ है। दुईटा सिम्बल छ है हामीसँग। एउटा भनेको सेन्टरबाट युज हुन्छ है, सेन्टरबाट लग्ने भयो। अर्को अफसेट सिम्बल भन्छ। अफसेट सिम्बलको केसमा चाहिँ यो सोर्सतिरबाट चाहिँ निकालिन्छ। अब यसरी सिम्बल ड्र गरेको छ भने चाहिँ यो सोर्स हो हैन। अब यसरी ड्र गरेको छ भने चाहिँ अब कुन चाहिँ ड्रेन हो, अब सर्किट हेरेर थाहा पाउनुपर्छ है। यसरी ड्र गरेको छ भने चाहिँ यो नजिकै भएको टर्मिनल चाहिँ सोर्स हो। अब भ्यालुजहरू चाहिँ कसरी दिएको छ, कति दिएको छ भने VDD भनेको 16 भोल्ट छ है, RD भनेको 2 किलो ओम छ, त्यसपछि RG गेट रेजिस्टेन्स भनेको 1 मेगा ओम दिएको छ। अनि त्यसपछि VGG चाहिँ -2 भोल्ट दिएको छ। अब यसमा यो सिम्बलमा ड्र गरिसकेपछि अब यसलाई प्लसै गरे पनि भयो, यो माइनस नलेखे नै हुन्छ है। तिमीले यो सप्लाई चाहिँ पोइन्ट फर्ममा देखाएको हो भने चाहिँ माइनस भनेर लेख्नुपर्छ है। हामीले अगाडि थ्योरी पढ्दा तिमीले अगाडि त्यो थ्योरीमा हेर्यो भने थ्योरीमा चाहिँ यस्तो टाइपको छ है। VG चाहिँ यसरी गएको छ, यस्तो छ भने चाहिँ यसमा -2 भोल्ट भनेर लेख्नुपर्छ। तिमीले यसरी सिम्बल ड्र गरेको छ, ब्याट्रीको सिम्बल ड्र गरेको छ भने त्यो केसमा चाहिँ 2V मात्रै लेख्नुपर्छ, माइनस भनेर लेख्नु पर्दैन। सर्किट चाहिँ यो हो। अब एनालाइसिस गर्नु पर्यो यसको। सर्किट ड्र गर। अब सर्किट ड्र गरेपछि फर्स्टमा हामीले के गर्छौँ, फर्स्टमा यसमा करेन्ट भोल्टेजहरू इन्डिकेट गर्नु पर्यो है। यसमा फ्लो हुने करेन्ट भनेको ID हो, यसमा फ्लो हुने करेन्ट भनेको IG। यो चाहिँ कति हुन्छ, 0 हुन्छ है। यसमा फ्लो हुने करेन्ट पनि ID नै हुन्छ। यसको एक्रसको भोल्टेज भनेको VDS। अब हामीले निकाल्नु पर्ने चाहिँ ID र VDS हो। भयो ल। अब सर्किट भयो भने अब यसलाई सल्भ गर। अब सल्भ गर्ने मेथड मैले अस्ति तिमीलाई थ्योरीमा पनि एक्सप्लेन गरिसकेँ है। कहाँबाट स्टार्ट गर्ने, मोसफेट अर फेदहरू छ भने फेदमा जहिले पनि हामीले IG = 0 बाट स्टार्ट गर्ने है। IG = 0 भएपछि हाम्रो अब यसमा हेर त भोल्टेज ड्रप एक्रस RG कति हुन्छ। सर्किट ड्र गरेको हो, सबैको भएको हो भयो है। अब हामीले फेदहरू कन्सिडर गर्दा फेदमा हाम्रो IG 0 हुन्छ है। मोसफेट कन्सिडर गरे पनि 0 हुन्छ, जेफेदमा पनि 0 हुन्छ। IG 0 भएपछि RG मा ड्रप हुन्छ, RG मा ड्रप हुँदैन है, यसमा भोल्टेज ड्रप हुँदैन। अब हामीले एनालाइसिस गर्दा हामीलाई ID यतिकै त आउँदैन हो। चाहिँ इनपुट भोल्टेज हामीलाई चाहिन्छ, VGS चाहिन्छ। VGS भनेको हाम्रो गेट टु सोर्सको भोल्टेज भयो है। अब इनपुटमा KVL एप्लाई गर, इनपुटमा KVL एप्लाई गर, VGS कति आउँछ हेर त। यसमा ड्रप 0 हुन्छ, IG = 0 हो। अब तिमीले KVL एप्लाई गरेर गर्दा नि हुन्छ। अब डाइरेक्ट यसैबाट लेख्न सक्छौ भने डाइरेक्ट लेखे पनि हुन्छ है। यदि डाइरेक्ट लेख्न आएन भने चाहिँ तिमीले चाहिँ KVL एप्लाई गर है। म चाहिँ यहाँ डाइरेक्ट लेखिदिन्छु। चाहिँ VGS भनेको कति हुन्छ हेर त। VGS भनेको -VGG हो। यो माइनस यो प्लस छ हो। तिमीले KVL एप्लाई गर्यो भने प्लस माइनस हुन्छ। सो VGG + VGS = 0 हुन्छ। सो VGS = -VGG। VGG भनेको कति छ, 2 भोल्ट छ हो। सो दिस इज -2 भोल्ट। VGS भनेको -2 भोल्ट आयो। अब यसमा हाम्रो डाइरेक्ट भ्यालु आएको छ हैन। अब सिम्प्लिफाई गर्नलाई चाहिँ सजिलो हुन्छ। अब ID निकाल्नु पर्यो हो। ID हामीले कहाँबाट निकाल्ने, IV रिलेसनशिपबाट निकाल्ने। चाहिँ जेफेटको केसमा सैचुरेसन मोड एज्युम गर्ने हो भने करेन्टको एक्सप्रेसन कति हुन्छ। अब यो करेन्टको एक्सप्रेसनहरु चाहिँ थाहा हुनु पर्यो है। BJT को केसमा सजिलो छ, IC भनेको बीटा IB हुन्छ हैन। त्यसपछि मोसफेट भयो अनि जेफेट, तीनटाको चाहिँ याद हुनु पर्यो। सो ID भनेको इट इज IDSS 1 - VGS by BP होल स्क्वायर है। यो एक्सप्रेसन चाहिँ थाहा हुनु पर्यो।
अब यसमा हेर त आइडिएसएस दिएको छ 10 मिली एम्पियर, भिजिएस दिएको छ, भिजिएस हामीले क्याल्कुलेट गर्छौँ, भिपी हाम्रो दिएको छ भ्यालु। र निकाल्यो यो भ्यालु कति आउँछ। यो चाहिँ हाम्रो 10 हो, यो माइनस भयो, भिजिएस भनेको -2 भोल्ट छ, भिपी भनेको -8 भोल्ट छ। यसको अब स्क्वायर गर, अब यो भ्यालु निकाल ल। $5.65 मिली एम्पियर। 5.625 मिली एम्पियर हो। अब आइडी निस्क्यो, भिजिएस हाम्रो अलरेडी निस्किसकेको छ, हामीले निकाल्नु पर्ने भिडिएस। भिडिएसको लागि हामीले के गर्छौँ, जहिले पनि आउटपुटमा केभिएल एप्लाई गर्ने है। अब आउटपुटमा केभिएल एप्लाई गर्दा भ्यालु कति आउँछ र त, भिडिएस इज भिडिडी माइनस आइडिआरडी। ल यो निकाल ल कति आउँछ। भिडिडी हाम्रो 16 भोल्ट दिएको छ, आइडी 5.625 मिली एम्पियर छ, आरडी हाम्रो कति दिएको छ 2 किलो ओम दिएको छ। मिली एम्पियर क्यान्सल भयो, यो इन्टु 2 गरेर सबट्र्याक्ट गरेर त कति आउँछ। तिमीले चाहिँ भ्यालु राखेर सबै देखाऊ है, अनि पछि फेरि रिपिट ट्युटोरियल सबमिट गर्नलाई रिपिट गरिराख्नु पर्दैन। तिमीले चाहिँ कम्प्लिट न्युमेरिकल गर। $4.75 4.75 भोल्ट भयो। अब हामीले यो न्युमेरिकल सल्भ गर्दा स्याचुरेसन मोड भनेर एज्युम गरेका छौँ हो। स्याचुरेसन मोड भनेर एज्युम गरेको भएर हामीले यो एक्सप्रेसन युज गरेको हो। अब यो एजम्सन ठिक छ कि छैन, करेक्ट छ कि छैन चेक गर्नु पर्यो हो। अब एजम्सन चेक गर्नको लागि हाम्रो के हुनुपर्छ, भिडिएस इफ भिडिएस इज ग्रेटर अर इक्वल टु भिजिएस माइनस भिपी हो। यो कन्डिसन सेटिस्फाई भयो भने स्याचुरेसन मोडमा अपरेट भएको छ, यो कन्डिसन सेटिस्फाई भएन भने ट्रायोड रिजनमा अपरेट भएको छ। यो कन्डिसन चेक गर, भिडिएस भनेको 4.75 हो, ग्रेटर अर इक्वल टु भिजिएस हाम्रो कति आएको छ -2 भोल्ट छ हो, माइनस भिपी भनेको -8 भोल्ट छ। यो त माइनस माइनस प्लस भयो। है यसमा यो मिलेन कि के हो, यो 8 भोल्ट नै दिएको छ है। रङ हुन्छ त्यो एजम्सन। यो गर्दा त एजम्सन रङ हुन्छ। मैले अस्ति यादै गरिन्छु। मैम भिजिएस -2 कहाँबाट आयो? बाबु हामीले क्याल्कुलेट गरेको छ नि है। यो गर्दा त मिस्टेक हुने रहेछ है। भनेपछि यो ट्रायोड रिजनमा अपरेट भइरहेको रहेछ। यो गर्दा कति आउने भयो, प्लस यो प्लस भयो 8 भनेपछि यो त 6 भोल्ट आयो। यो चाहिँ एजम्सन चाहिँ मिस्टेक रहेछ। मैले अस्ति यो याद गरिनँ। यो चाहिँ हाम्रो एजम्सन चाहिँ मिस्टेक रहेछ है, यो चाहिँ फल्स भयो। एक्जाममा नि यस्तो खालको आउन सक्छ होला नि। यस्तो आउन सक्छ है। अब तिमीलाई क्वेसन कस्तो टाइपको आउन सक्छ भने, एउटा भनेको तिमीलाई अब यो भ्यालुहरू दियो हैन, भ्यालु दिएको छ अनि यसरी भ्यालु दिएर एडिसनली तिमीलाई के सोध्न सक्छ भन्दा चेक वेदर इट इज अपरेटिङ इन पिन्च अफ रिजन। स्याचुरेसन र पिन्च अफ भनेको एउटै हो है। स्याचुरेसन रिजन अर पिन्च अफ रिजन अर नट भनेर सोधेको हुन्छ। यदि त्यसरी सोधेको छ भने चाहिँ तिमीले के गर्नु पर्यो, त्यो रिजनमा अपरेट भएको न्युमेरिकल सल्भ गर्ने हैन, लास्टमा चेक गर्ने अपरेट भएको छ कि छैन।
जस्तो ट्रु आएको छ भने इट इज अपरेटिङ इन पिन्च अफ अर स्याचुरेसन रिजन भनेर लेखिदिनु पर्यो हैन। फल्स आएको छ भने इट इज नट अपरेटिङ इन त्यति लेखिदिए पुग्छ। चेक मात्र गर भनेको छ भने है। अब चेक त्यो सल्भ नै गर्नुपर्ने छ भने चाहिँ अब यो फल्स आएपछि चाहिँ फेरि रिपिट गर्नुपर्छ है। त्यो क्वेसन हेरेर गर्ने है, त्यो क्वेसनमा कसरी मेन्सन गरेको छ। अब यो भनेपछि हाम्रो यहाँ त फल्स आयो हो। फल्स 4.75 त 4.75 नै हो है। यो मैले अस्ति यो चाहिँ चेक गरेन छु, यो मैले यो स्याचुरेसन नै होला भनेर 16 माइनस आइडी आरडी गर्दा 4.75 नै आउँछ। यो चाहिँ फल्स भयो। अब यो भएपछि अब फेरि प्रब्लम चाहिँ रिपिट गर्नु पर्यो। अब प्रब्लम रिपिट गर्दा अब चाहिँ के कुन चाहिँ एज्युम गर्ने, ट्राइड रिजन भनेर एज्युम गर्ने है। अब ट्राइड रिजन भनेर एज्युम गर्दा अब हाम्रो एक्सप्रेसन कति हुन्छ ट्राइड रिजनको लागि, एक्सप्रेसन याद छ? ट्राइड रिजनको लागि अस्ति नोट गरेको थियो कि थिएन कपीमा? हेर त, ट्राइड रिजन भयो भने आइडी भनेको इट इज आइडिएसएस हो 2 1 माइनस VGS बाई VP हो, अनि यतातिर VDS बाई माइनस VP हुन्छ, अनि माइनस VDS बाई VP को स्क्वायर। यो फर्मुला युज गर्नुपर्छ। अब यस्तो गर है, यो गर्यो भने यो अलि लेन्दी हुन्छ, टाइम भ्याउँदैन है। त्यही भएर तिमीले के गर भने अब अहिलेलाई यो भयो, यसको लागि अलिकति स्पेस छोडिराख, अनि यसबाट पनि एकचोटि सल्भ गर है। यसबाट सल्भ गरेर अनि त्यो भ्यालु आउँछ है। अब अर्को क्वेसनमा जाऊ त। अब अर्को क्वेसन भनेको डिटरमाइन, अब यसमा चाहिँ सेल्फ बायस ड्र गर्ने है। डिटरमाइन आइडी एन्ड VDS फर गिभन सर्किट। गिभन आइडिएसएस चाहिँ 8 मिली एम्पियर छ, VP चाहिँ -6 भोल्ट छ। अब सेल्फ बायसको सर्किट ड्र गर। सेल्फ बायसमा कस्तो हुन्छ सर्किट, सप्लाईबाट एउटा रेजिस्टरको थ्रु ड्रेन कनेक्ट भयो हो। सोर्समा हाम्रो एउटा रेजिस्टर हुन्छ, यो ग्राउन्ड भयो। गेटमा चाहिँ हामीले एउटा रेजिस्टरको थ्रु चाहिँ यसलाई ग्राउन्ड गर्छौँ। यो RG भयो, यो RS भयो, यो RD भयो हो। यहाँ VDD छ। अब यो पर्टिकुलर प्रब्लमको लागि VDD 20 भोल्ट दिएको छ, RD चाहिँ 3.3 किलो ओम दिएको छ, त्यसपछि RS भनेको 1 किलो ओम दिएको छ, अनि RG चाहिँ 1 मेगा ओम दिएको छ। भयो। अब फिगर ड्र गरेकोले चाहिँ अब यसलाई सल्भ गर ल। करेन्टहरू देखाऊ, आइडी प्लस माइनस VDS हो। यसमा पनि आइडी नै करेन्ट फ्लो हुन्छ, यसमा फ्लो हुने करेन्ट आइजी चाहिँ हाम्रो 0 हुन्छ। यसको एकरसको भोल्टेज भनेको VGS हो। ल सल्भ गर त। सेम अघिकै मेथड युज गर्ने हो। इन सर्किट IG = 0 हो। अब इनपुटमा KVL एप्लाई गर। इनपुटमा KVL एप्लाई गर्यो भने IG 0 भएपछि यसमा ड्रप 0 हुन्छ हैन। यो रेजिस्टर नभएको बराबर भयो। VGS भनेको कति हुन्छ, यो प्लस यो माइनस, यो प्लस यो माइनस
VGS भनेको माइनस आइडी RS है इनपुटमा केबिएल एप्लाई गर है तिमीलाई यो डाइरेक्ट लेख्न आएन भने चाहिँ केबिएल एप्लाई गर VGS भनेको माइनस आइडी RS हुन्छ अब यहाँनिर एकचोटि हेर है VGS भनेको माइनस आइडी RS आएको छ आइडी भनेको हाम्रो अहिले अननोन छ आइडीको आइडी नै भयो है RS भनेको 1 किलो ओम है एकचोटि बुझ है सबैले एकचोटि हेर अब हामीले यहाँनिर यो सल्भ गर्दा RS लाई 1 किलो ओम नै भनेर हामीले एजुम गरेर है 1 किलो ओम भनेको हाम्रो 1000 हुन्छ हो 1000 एजुम गरेर हामीले यसलाई 1000 भनेर यसलाई 1000 आइडी गरेर सल्भ गर्दा पनि हुन्छ है यदि हामीले यसरी 1000 आइडी भनेर युज गर्यौं भने आइडी को पछि जब यो पछि तिमीहरुले क्याल्कुलेसन गर्दा जुन भ्यालु आउँछ नि त्यो भ्यालु चाहिँ एम्पियरमा आउँछ हैन एम्पियरमा आउँछ तिमीले यसलाई चाहिँ मिली एम्पियरमा कन्भर्ट गर्नु पर्यो है अब यसरी तिमीले किलो ओमलाई किलो ओममै लेखेको छ हैन किलो ओम नै युज गर्यो भने तिमीले जुन यो सल्भ गर्छौ नि सल्भ गर्दा चाहिँ यो भ्यालुहरु चाहिँ लार्ज भ्यालु आउँछ है लार्ज भ्यालु आउँछ अब एउटा चाहिँ हामीले यसमा के गर्न सक्छौं भन्दा हाम्रो करेन्ट आइडी त हाम्रो जहिले पनि मिली एम्पियर रेन्जमै हुन्छ हो मिली एम्पियर रेन्जमा हुन्छ र हामीले युज गर्ने रेजिस्टरहरु नर्मली हाम्रो किलो ओममा हुन्छ जस्तो हेर त यो फिगरमा हेर्ने हो भने RS र RT किलो ओममा छ RJ हाम्रो मेगा ओममा छ है R नर्मली किलो ओममा हुन्छ भनेपछि मैले यसमा यो आइडी लाई यहाँ हेर यो बुझ है कन्सेप्ट यो आइडी लाई मैले मिली एम्पियर भनेर एजुम गर्ने हो भने यो 1 किलो ओम भयो हो यो 1 किलो ओम हुँदा यो भनेको कति हुन्छ माइनस आइडी मात्र हुन्छ हो एडिसन है ह मामा क्लास भइरहेछ क्लास भइरहेछ हो एकछिन मोबाइलमा छुटेछ भनेको बुझ्यो यो 1 किलो ओम भनेको 1000 ओम भनेर हामीले राख्यौं भने अहिलेसम्म हामी न्यूमेरिकल गर्दा त यसरी नै गरेर छौं नि हैन यो 1 किलो ओम भएपछि हामीले 1000 राख्छौं 1000 आइडी हुने भयो यो मेथड युज गर्यो भने चाहिँ तिमीले यो क्याल्कुलेसन गर्दा चाहिँ यो भ्यालुजहरु है भ्यालुजहरु चाहिँ लार्ज भ्यालुजहरुसँग तिमीले डिल गर्नुपर्ने हुन्छ है अब यो किलो ओममा छ आइडी हामीले यसरी मिली एम्पियर भनेर एजुम गर्ने हो भने यो मिली एम्पियर र किलो ओम त क्यान्सल हुन्छ हो मिली र किलो क्यान्सल हुन्छ सो आइडी यो भनेको माइनस आइडी मात्र हुन्छ है यो मेथड युज गर्यो भने चाहिँ तिमीहरुको भ्यालु चाहिँ स्मल भ्यालुजहरु आउँछ कुन चाहिँ मेथड युज गर्ने 1000 नै राखेर गर्ने कि माइनस आइडी मात्र युज गर्ने 1000 नै राखौं माइनस आइडी 1000 नै राख्ने र ठिकै छ 1000 नै राख्ने भए 1000 नै राख पछि चाहिँ तिमीले एकचोटि यो मेथड पनि एकचोटि ट्राई चाहिँ गर है यो गर्यो भने चाहिँ सजिलो हुन्छ मैले चाहिँ सबै यो मेथडबाट गरेको छु र त्यो गर्ने हो भने 1000 नै राखेर गर्ने हो भने 1000 नै राख ल अब यो VGS भएपछि अब आइडी को एक्सप्रेसन लेख गर त सल्भ गर सो यो भनेको माइनस 1000 आइडी हुने भयो है अब यो भएपछि भ्यालु चाहिँ तिमीले त्यो गर्नु पर्यो है मसँग त्यसको भ्यालु चाहिँ छैन सो आइडी एसएस 1 माइनस VGS बाइ VP को होल स्क्वायर हुन्छ हो अब यसमा भ्यालुजहरु सब्स्टिट्युट गर यसको एक्सप्रेसन निकाल एक्सप्रेसन आएपछि चाहिँ मलाई भन है यसले सिम्प्लिफाई गर अनि एक्सप्रेसन आउँछ हो क्वाड्रेटिक इक्वेसन आउँछ त्यो इक्वेसन चाहिँ मलाई भन मोबाइल उता छ चार्ज गरिरहेको
भयो सिम्प्लिफाई भयो यो 8 मिली एम्पियर छ 8 × 10⁻³ अब तिमीहरूले यो 1000 देखेको छ भने अब यहाँ मिली एम्पियर पनि देखाउनु पर्यो है 8 × 10⁻³ 1 माइनस VGS भनेको VGS नै अहिले VGS नै राखे पनि भयो हैन भने यो डाइरेक्ट अहिले नै भ्यालु राख्दिदा नि हुन्छ VGS भनेको माइनस 1000 ID डिवाइडेड बाइ VP भनेको -6 यसको होल स्क्वायर है यो माइनस क्यान्सल हुन्छ ल अब यसलाई सिम्प्लिफाई गर सिम्प्लिफाई गरेपछि तिमीहरुको क्वाड्रेटिक इक्वेसन आउँछ त्यो इक्वेसन चाहिँ मलाई भन ल टेन को पावर 6 ID स्क्वायर माइनस 2500 ID प्लस 1 है 10 और डिजिट छैन ए बिग्र मेरो बिग्र कति रे एकचोटी भन त 10 to power 6 मिस्टेक भयो म्याम मेरो एकछिन मिस्टेक भयो त्यो VGS लाई त माइनस ID मान्ने हो भने चाहिँ त्यो अगाडिको IDS SS लाई पनि 8 मात्रै मान्दा हुन्छ यो तिमीहरुले ID यसलाई चाहिँ ID मिली एम्पियरमा गरेको छ भने चाहिँ IDSS चाहिँ 8 मात्र एजुम गर्ने हो त्यो गर्यो भने चाहिँ त्यो सजिलो हुन्छ हैन तर अब यसमा चाहिँ तिमीहरुको एउटा के हुन सक्छ भन्दा चाहिँ अब अगाडि त हामीले जहिले पनि क्याल्कुलेसन गर्दा ID त एम्पियरमा आउँछ नि त्यसलाई हामीले मिली एम्पियरमा नर्मली अब मिली एम्पियरको रेन्जमा भएपछि 0.00 त्यो हिसाबले आउँछ अनि हामीले त्यसलाई मिली एम्पियरमा कन्भर्ट गर्ने हैन अब मैले भनेको यो मेथड युज गर्यो भने चाहिँ तिम्रो डाइरेक्ट ID चाहिँ मिली एम्पियरमा आउँछ अब तिमीहरुको एउटा चान्सेस चाहिँ के हुन्छ भन्दा अब सधैँ अब एम्पियरमा गरिराखेको भएपछि त्यसलाई पनि तिमीहरुले एम्पियर एजुम गरेर फेरि त्यो गर्दा मिस्टेक हुने भन्ने चान्सेस हुन सक्छ हैन त्यो याद गर्न सक्यो भने चाहिँ यसलाई ID लाई चाहिँ मिली एम्पियर एजुम गरेर गर्यो भने चाहिँ यो न्युमेरिकल सल्भ गर्नलाई चाहिँ सजिलो हुन्छ है तिमीहरुले त्यो एउटा चाहिँ याद गर्नु पर्यो त्यो गर्यो भने चाहिँ 8 मात्र कन्सिडर गरे पुग्छ है यो 8 कन्सिडर गरे पुग्यो हैन तिम्रो यसमा यो ID मात्र आउने भयो यो माइनस माइनस क्यान्सल हुन्छ हेर त नम्बर सजिलो भयो नि यो 8 छ यो ID मात्र छ है सिम्प्लिफाई गर्दा चाहिँ सजिलो हुन्छ अब हैन भने अब अहिलेलाई यही लार्ज भ्यालु नै राखेरै गर हैन पछि तिमीहरुले अनि एकचोटी त्यो पनि प्र्याक्टिस गर अनि कुन चाहिँ सजिलो लाग्छ त्यो चाहिँ युज गर न है ल अब भ्यालु कति आउँछ यहाँ भन ल 71.1 एम्पियर
आन्सरै निकालिसक्यो पहिला मलाई यो क्वाड्रेटिक इक्वेसन भन तिमीले सल्भ गर्दा यो क्वाड्रेटिक इक्वेसन निकालेर अनि बल्ल अनि सोलुसन निकाल्ने हो है एकैचोटी त्यो क्याल्कुलेटरबाट 0.288 माइनस आइडी स्क्वायर -1 हैन पहिला क्वाड्रेटिक इक्वेसन भन भनेको यो सल्भ गर्दा त तिम्रो क्वाड्रेटिक फर्ममा आउँछ हैन 6 id square फेरि एकचोटि भन त 10 power 6 id square 10 power 6 भ्यालु त कस्तो कस्तो आएछ त है 10 power 6 id square minus 7500 id 7500 id plus 1 equal 0 हेर त साथीको plus 36 plus 36 ले एकजनाको यति आएर अरूको हेर त यति नै आएको हो तिमीहरूले मिली एम्पियर आइटीलाई मिली एम्पियर एज्युम गर्यो भने चाहिँ मेरोमा चाहिँ यति आएको छ है यो पनि लेखिराख अनि तिमीहरूलाई चेक गर्न सजिलो हुन्छ 2 id square minus 33 id plus 72 equal 0 आएको छ मेरो चाहिँ है मैले यसमा चाहिँ id चाहिँ मिली एम्पियर भनेर एज्युम गरेको छ id लाई चाहिँ मिली एम्पियरमा एज्युम गर्दा भ्यालु चाहिँ यति आउँछ मैम 28500 रहेछ मिस्टेक हो अगाडिको होइन 7500 होइन रहेछ 7500 होइन रहेछ मेरो 2000/9 कुनमा 2000 माइनस आईडी स्क्वायर 2000 कति रे 2000/9 2000/9 आईडी स्क्वायर id square minus -11/3 11/3 id plus 18 × 10⁻³ कति रे 18 8 ल ल पख 8 into 10⁻³ 10⁻³ equal 0 अब भ्यालु त डिफरेन्ट भ्यालु त डिफरेन्ट आयो नि त मैम तपाईकोसित मिल्छ मैम यस्तै आउँछ कुन सेकेन्डको आउँछ अनि डिभाइड बाइ 9 गरेपछि त तिम्रो 2 भन्दा पनि थोरै हुने भयो नि त 2.2 हो ल त्यसपछि यही त्यो गर है किनभने यो यसमा मैले मिली एम्पियर एज्युम गरेपछि यो 1000 ले लेस भएको हो नि हैन ल त्यसपछि यो फर्स्टको यो उले चाहिँ एकचोटि चेक गर है यो फर्स्टको आकोले चाहिँ एकचोटि चेक गर चाहिँ यो चाहिँ मिस्टेक भयो धेरैको यो आएको छ यो नै एज्युम गरौँ है अब यो आइसकेपछि अब यसको सोलुसन निकाल id1 र id2 निकाल ल अब यो तिमीले डाइरेक्ट क्याल्कुलेटर युज गरे पनि भयो फर्मुला राखेर सल्भ गरे पनि भयो कति आउँछ हेर त id1 र id2 अब तिमीले लेख्दा चाहिँ यहाँ गर है यो यति आइसकेपछि द सोलुसन अफ दिस क्वाड्रेटिक इक्वेसन भनेर पनि लेख है अलिअलि यहाँ लेख त्यो भएपछि अनि तिमीहरूको फुल मार्क्स आउँछ द सोलुसन अफ दिस क्वाड्रेटिक इक्वेसन अर इक्वेसन दिएको छ भने इक्वेसन 1 त्यसरी लेख क्वाड्रेटिक इक्वेसन भनेर अनि यहाँ सोलुसन लेख कति आउँछ हेर त दुईटा भ्यालु आउने भयो त्यसलाई मिली एम्पियरमा भन त 0.01 भन्छ मिली एम्पियरमा भन त त्यसलाई मिली एम्पियरमा लग न 0.01 भनेपछि 1 पछि कति भनेको मिली एम्पियरमा भन है करेन्ट हाम्रो मिली एम्पियरको रेन्जमा हुन्छ मिली एम्पियरमा भन 13.9 मिली एम्पियर अनि अर्को 2.58 मिली एम्पियर 2.58 मिली एम्पियर ल
अब हेर है अब यो दुईटा भ्यालुमा कुन चाहिँ भ्यालु चुज गर्ने हामीले अहिले जेफेट युज गरिरहेछौँ है जेफेटको क्यारेक्टरिस्टिक कर्भ याद छ अब यो थ्योरीहरू पनि अलिअलि थाहा हुनुपर्छ है यो न्युमेरिकल गर्नको लागि हामीले जेफेटको क्यारेक्टरिस्टिक कन्सिडर गर्ने हो भने भिजिएस 0 हुँदा यसमा फ्लो हुने करेन्ट भनेको आइडिएसएस हैन भिजिएस अब हाम्रो नेगेटिभ डिरेक्सनमा मात्र इन्क्रिज हुन्छ कर्भ यसरी जान्छ हो सो इन जेफेट द म्याक्सिमम करेन्ट द्याट क्यान फ्लो थ्रु ड्रेन इज आइडिएसएस है आइडिएसएस भन्दा बढी फ्लो हुँदैन भनेपछि अब यो पर्टिकुलर प्रब्लममा हेर त आइडिएसएस भनेको हाम्रो 8 मिली एम्पियर दिएको छ चाहिँ हाम्रो करेन्ट भनेको इट सुड बी इक्वल अर लेस देन 8 मिली एम्पियर चाहिँ 13 मिली एम्पियर पोसिबल भयो भएन है 13 मिली एम्पियर भयो भने त आइडिएसएस भन्दा बढी भयो चाहिँ हाम्रो यो केसमा करेन्ट भनेको कति भयो त 2.58 मिली एम्पियर है अब तिमीले यो रिजन पहिला इक्वेसन गर्दा नि त्यही आउँछ आन्सर त त्यही आउँछ मिस्टेक रहन्छ यसमा त 10 पावर 6 लिएर गर्दा नि त्यही अहिलेकै आन्सर आयो यति नै आउँछ यति हुन सक्छ तिम्रो अब यो भ्यालुहरु क्याल्कुलेट गर्दा कसरी त्यो गरेको छ हैन त्यसमा डिपेन्ड हुन्छ ठीक छ अब त्यो त्यति नै आएको छ भने तिम्रो ठिकै होला त्यो 16500 हो म्याम आईडी को अगाडि 16500 त्यहाँ हैन आईडी को अगाडि छ त्यो मिल्न सक्छ त्यो 16500 है यो चाहिँ 10⁶ नै हो यस म्याम अब तिमीले सल्भ गर्दा त्यो कसरी गरेको छ त्यसमा डिपेन्ड हुन्छ हैन जस आन्सर चाहिँ यति आउनु पर्यो मैले यो युज गर्दा पनि आन्सर यति नै आएको छ है आन्सर चाहिँ अराउन्ड यति नै आउँछ त्यो मिलेको होला त्यो है चाहिँ हामीले अब करेन्ट कन्सिडर गर्दा अब कति कन्सिडर गर्नु पर्यो आईडी 1 लेख्नु परेन है आईडी को लेख्नु पर्यो सो आईडी इक्वल 2.58 मिली एम्पियर भयो अब यो किन यो चुज गरेको यहाँ रिजन दिनु पर्यो है कि पहिले रिजन दिएर यो लेख्दा नै हुन्छ मैले चाहिँ यहाँ पछाडि लेख्दै है बिकज आईडी शुड बी लेस अर इक्वल टु आइडिएसएस हो आइडिएसएस भन्दा बढी त हुँदैन है त्यही भएर हाम्रो आईडी चाहिँ 2.58 मिली एम्पियर आयो अब आईडी 2.58 मिली एम्पियर आएपछि अब तिम्रो भिजिएस निस्किन्छ यसबाट निस्किन्छ हैन भिजिएस भनेको -1000 आईडी छ भनेपछि हाम्रो यो भनेको -2.58 हुने भयो है मिली एम्पियर र यो 1000 यो क्यान्सल हुन्छ सो इट इज 2.58 भोल्ट भयो अब भिजिएस निस्केपछि अब भिडिएस निकाल ल भिडिएस को लागि के गर्ने आउटपुटमा केभल एप्लाई गर्ने सो भिडिएस भनेको भिडिडी माइनस आईडी आरडी प्लस आरएस यो भयो है म अर्को पेजमा गएँ सो अब यहाँ लेख भिडिएस इक्वल भिडिडी माइनस आईडी आरडी प्लस आरएस हैन अब यसमा भ्यालुज मात्र सब्स्टिट्युट गर्ने हो सब्स्टिट्युट गरेर त कति आउँछ एट पॉइंट नाइन भोल्ट अब चेक गर त भ्यालिडेसन भनेर गर्दा नि हुन्छ चेक गर त भिडिएस ग्रेटर अर इक्वल्स टु भिजिएस माइनस भिपी यो हुन्छ कि हुँदैन सेटिस्फाई हुन्छ होला यो 8.9 भोल्ट छ है ग्रेटर इक्वल टु भिजिएस कति आएको थियो अघि -2.58
माइनस 2.58 भयो माइनस VP 6 भोल्ट माइनस 6 भोल्ट भयो माइनस माइनस प्लस भयो 6 माइनस 2 गर्दा यो चाहिँ सेटिस्फाई भयो हुन्छ है यो चाहिँ सेटिस्फाई हुन्छ यो कति आउँछ 6 माइनस 2.58 गर्दा कति आउँछ 3.42 3.42 चाहिँ यो चाहिँ सेटिस्फाई भयो हामीले एज्युम गरेको चाहिँ करेक्ट छ है यसरी सल्भ गर्ने अब यसको एउटा न्युमेरिकल यो भोल्टेज डिभाइडर बायसको एउटा बाँकी छ तिमीहरू आफै गर्छौ कि अर्को क्लासमा गर्ने अर्को क्लासमा गर्ने र ठिकै छ है अब आज यो यति नै गरौँ है म एकैछिन तिमीहरूको टाइम लिन्छु है अस्तिको ट्युटोरियल 1 को ट्युटोरियल 1 मा तिमीहरूको डिजाइनिङ क्वेसन थियो है क्वेसन एकैछिन है ट्युटोरियल 1 मा डिजाइनको क्वेसन थियो तिमीहरूले त्यसमा अब मैले त्यो कमेन्टहरू पनि इन्डिभिजुअल कमेन्टहरू पनि गरिदिएको छु हैन अनि एक दुईवटा कुराहरू चाहिँ तिमीहरूले सबैले प्रायले गरेको अब मिस्टेकलाई चाहिँ म यहाँ अलिअलि भनिदिन्छु है तिमीहरूले दुई तीन जनाले यसमा यो क्वेसनमा चाहिँ यसमा दुईटा पार्ट छ है दुई तीन जनाले चाहिँ आरएस मात्र निकालेर छोडिदिएको छ है डिजाइन गर्ने भनेपछि हामीले आरएस निकाल्नु पर्यो आरएस निकाल्यो हो प्लस त्यसमा आरएल पनि निकाल भनेको छ है आरएल मिनिमम निकाल भनेको छ त्यो चाहिँ निकाल्न बिर्सेको छ दुई जना कि तीन जनाले गरेको छैन त्यो चाहिँ हेर्ने है अनि अर्को भनेको तिमीहरूले यसमा यो डिजाइनिङ गर्यो है यसमा फेरि है व्हाइट बोर्ड लोड हुन्छ कि हुँदैन तिमीहरूले डिजाइनिङ गर्दा आरएस मिनिमम चाहिँ अराउन्ड कति 120 कति निकालेको थियो 124 पोइन्ट समथिङ निकालेको छ हैन 124 पोइन्ट समथिङ निकालेको छ तिमीहरूले अनि भ्यालु चुज गर्दा चाहिँ 160 चुज गरेको छ त्यो किन चुज गरेको